संघ सरकारले के काम गर्ने, प्रदेश सरकारले के काम गर्ने, स्थानीय सरकारले के काम गर्ने भन्ने कुरालाई एउटा डिमार्केसन चाहिँ हुन जरुरी छ। मूललाई संघले कसरी बनाउने भन्ने कुरा अहिले पनि समस्या छ। संघीय सरकार र त्यो सरकारले गर्ने गतिविधिहरू स्थानीय सरकारसँग जोडिएर एटेचमेन्ट भएर हुन्छन् कि हुन्नन्, त्यो कुरा अहिले पनि चुनौती छ। हामीले पढिसकेपछि जागिर पाउन सक्छौँ, यही देशमा पनि हामीले सानो ठुलो जागिर प्राप्त हुनसक्छ, सरकारले त्यो प्रावधान गर्छ भन्ने कुरा हामीले बनाउन जरुरी छ। त्यो बनायौँ भने मात्रै हामीले चाहिँ युवाहरूलाई बाहिर जाने कुरालाई रोक्न सक्छौँ। नमस्कार, आज हामी पालिका अनलाइन युट्युब च्यानलमा कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ पर्वत जिल्ला मासिला गाउँपालिकाका संस्थापक, गाउँपालिकाका प्रमुख तथा नेकपा एमाले पर्वत जिल्लाका पार्टी अध्यक्ष राजु प्रसाद पौडेल हुनुहुन्छ। यहाँलाई चाहिँ पालिका अनलाइनमा हार्दिक स्वागत छ। धन्यवाद, नमस्कार। गाउँपालिकाको अध्यक्ष पनि हुनु पाँच वर्ष चलाउनु भयो, अहिले अब पार्टी अध्यक्ष पनि चलाइराख्नु भएको छ। वास्तवमा चाहिँ गाउँको अनुभव छ के? म मासिला गाउँपालिकामा 5 वर्ष मैले काम गरेँ र पर्वत जिल्लामा जुन गाउँपालिकामा काम गर्दाखेरि हामीले लोकतन्त्रपछि जुन सङ्घीयतालाई कार्यान्वयन गर्ने सन्दर्भमा हामीले सङ्घ प्रदेश र स्थानीय सरकारमा रहेर हामीले जुन स्थानीय सरकारको हिसाबले काम गऱ्यौँ, हामीले काम गर्ने अवस्थामा एउटा सङ्घीयताको कार्यान्वयनको चरणमा स्थानीय सरकारमा हामी निर्वाचित हुँदा पर्याप्त कानुनहरू पनि थिएन, पर्याप्त पूर्वाधारहरू पनि थिएन। यद्यपि जनतामा यो सङ्घीयता कार्यान्वयनको एउटा उत्साह थियो र हामीले जुन ढङ्गले काम गऱ्यौँ, एउटा पूर्वाधार नभएको ठाउँमा पूर्वाधार बनाउने काम, शिक्षा स्वास्थ्यमा रहेका समस्याको बारेमा पनि तलबाट हामीले जुन काम गऱ्यौँ, एउटा जनतामा चाहिँ उत्साह थियो र अहिले पनि ती पूर्वाधारहरू बन्दैछन्। हामीले जुन सुरु गरेका पूर्वाधारहरू कामहरूले जनतामा एउटा आशा आइरहेको थियो। तर अब कतिपय कुरा के छ भन्दा, हामीले मूललाई सङ्घले कसरी बनाउने भन्ने कुरा अहिले पनि समस्या छ। सङ्घीय सरकार र त्यो सरकारले गर्ने गतिविधिहरू स्थानीय सरकारसँग जोडिएर एटेचमेन्ट भएर हुन्छन् कि हुन्नन्, त्यो कुरा अहिले पनि चुनौती छ। त्यस्तै प्रदेश सरकारले पनि स्थानीय सरकारसँग मिलेर गर्ने कामको सन्दर्भमा र स्थानीय सरकारलाई बलियो बनाउनको लागि गर्नुपर्ने काम अहिले पनि बाँकी छन्। अब अहिले पनि हामीले स्थायी सरकार जुन कर्मचारी संयन्त्रलाई भन्छौँ, त्यो स्थायी सरकारको ऐन, सङ्घीय ऐन र त्यसलाई टेकेर प्रदेशको ऐन र स्थानीय ऐन बनाउनु पर्ने संविधानमा व्यवस्था छ, त्यो अहिले पनि बनेको छैन। सङ्घीय सरकारले त बनाएको छैन, प्रदेश सरकारले त्यसलाई बनाउने अवस्था रहेको छैन र स्थानीय तहमा कसरी स्थायी रूपमा जनशक्ति विकास हुन्छ, जनशक्ति रहन्छ भन्ने कुरा अहिले पनि अनिर्णय हुँदाखेरि, कतिपय अवसर पाउँदाखेरि स्थानीय तहमा काम गर्ने, दूरदराजमा गएर काम गर्ने त्यो जनशक्ति अहिले अभाव छ। हामीले हेऱ्यौँ भने प्रशासनिक क्षेत्रमा त्यो जनशक्ति अभाव छ, प्राविधिक क्षेत्रमा त्यो जनशक्ति अभाव छ र हामीले त्यो कुरालाई चाहिँ लिएर अगाडि बढ्न आवश्यक छ भन्ने कुरा मैले चाहिँ अहिले पनि ग्याप रहेको कुरा तपाईँहरूले जुन देख्नुभएको छ, अहिले पनि कतिपय स्थानीय तहमा सबै जनशक्ति नहुँदाखेरि काम गर्ने अवस्था र वातावरण चाहिँ छैन। त्यो कुरालाई हामीले चाहिँ त्यो ग्यापलाई मेट्नुपर्छ भन्ने कुरा मैले राख्न चाहन्छु। जनअपेक्षा चाहिँ के हुँदो रहेछ, कति पुरा गरे जस्तो लाग्छ? अब हाम्रो स्रोत साधन जुन छ, त्यो स्रोत साधनको हिसाबले पर्याप्त सबै कामहरू हामीले एकैचोटि जनताको पुरा गर्न सक्दैनौँ। तर हामीले के भन्दा, आधारभूत रूपमा जनतालाई दिनुपर्ने सेवा सुविधा के हो र हामीलाई संविधानले व्यवस्था गरेका कुरा, कानुनमा भएका विषयहरू र बनाउनु पर्ने कानुनहरू, त्यसलाई स्थानीय सरकारमा रहँदा हेरेर हामीले गर्न जरुरी छ। र मलाई के लाग्छ भन्दा, हामीले चाहिँ अस्थायी कामहरू भन्दा पनि थायी कामहरू र मुख्य रूपमा चाहिँ दीर्घकालीन रूपमा असर पर्ने कुराहरू के हुन् भन्ने कुरा स्थानीय सरकारमा रहने प्रतिनिधिहरूले हेर्न जरुरी छ र सिंहदरबारको अधिकार गाउँमा आयो भन्ने जुन संविधानमा गरेको व्यवस्था छ, त्यसलाई हामीले स्थानीय जनप्रतिनिधिहरूले अझ धेरै सिन्सियरका साथ काम गर्न आवश्यक छ। त्यो गर्न सक्ने चाहिँ अवस्था हामीले सिर्जना गर्नुपर्ने, त्यो क्षमता विकास गर्नुपर्ने र जनप्रतिनिधिहरूले नै काम गर्नुपर्ने आजको आवश्यकता छ।
माग जनता का धेरै हुन सक्छन्, तर हामीले के भन्दा कुन कुरो पहिलो प्राथमिकता हो, सडकको कुरो पहिलो प्राथमिकता हो कि शिक्षाको कुरा पहिलो प्राथमिकता हो कि स्वास्थ्यको कुरा पहिलो प्राथमिकता हो कि अरू हामीले गर्नुपर्ने त्यहाँको स्थानीय समस्याहरू के हुन् भन्ने कुरालाई हामीले खुट्याउनु पर्ने र दीर्घकालीन रूपमा योजना बनाएर काम गर्नुपर्ने आजको पनि स्थानीय सरकारको चुनौती हो। जस्तै अब हजुर पहिला विकास निर्माण नहुँदै गर्दाखेरि घन्टौँ हिँडेर कुसमा जानुभयो, त्यस्तै घन्टौँ हिँडेर गाडी चढेर जानुभयो। अहिले सपोज मान्नुहोस् मासीलाई उदाहरण हेर्दाखेरि मान्छे हरेक गाउँ गाउँबाट घर घरबाट गाडी चढेर कुसमा काठमाडौँ पोखरा बुटवल भैरव चितवन जान सक्छन्। तर अहिले चाहिँ विकास भयो मान्छे भएन, पहिला मान्छे थियो विकास भएन, किन भन्छ के? विश्व नै एउटा गाउँ हो, होइन, ग्लोबल भिलेजको कन्सेप्ट जुन छ, मान्छेले संसारमा कुनै अमेरिकामा भएको घटना, क्यानाडामा भएको घटना, त्यो जापानमा भएको घटना, युरोपको कुनै कन्ट्रीमा भएको घटना तत्कालै हेर्न बुझ्न देख्न भिजुअल्ली सक्छ। हिजोभन्दा आज के छ भन्दा डिजिटल मिडियाले जुन एउटा विकास गरेको छ त्यसले हाम्रा जनताका आवश्यकता, हाम्रा छोराछोरी परिवार समुदाय सबैको आवश्यकता जुन ढङ्गको बढिरहेको छ र हाम्रो स्रोत साधन भन्दा पनि आवश्यकता जुन अगाडि देखिएको छ र त्यहाँ भएका जुन सेवा सुविधाहरू आम जनसमुदायले जसरी देखेका छन् त्यसलाई हामीले चाहिँ के भन्दा यो विकास ती देशले गरेको विकास पनि कर्मश भएको भन्ने कुरालाई हामीले बुझाउन जरुरी छ र हाम्रो स्रोत साधन के हो भन्ने कुरा पनि हामीले बुझाउन जरुरी छ। हिजोभन्दा आज विकास नभएको भन्ने होइन, तर हामीले के चुनौती छ भन्दा द्रुत गतिमा हामीले विकास गर्न जरुरी छ, हामीले दिने सेवा रोजगारीलाई जोडेर हामीले अगाडि बढ्नुपर्ने र आकर्षक ढङ्गले यहाँ भएको युवा जनशक्तिलाई कसरी परिचालन गर्न सकिन्छ। हामीले मूलत अहिले के भन्दा रोजगारी सिर्जना गर्ने कुरासँगै शिक्षा र स्वास्थ्यलाई घनीभूत ढङ्गले अब हामीले चाहिँ जनतालाई कसरी गाउँमा पनि त्यो सेवा दिन सक्छौँ, हामी कुनै पनि रोग लाएर मर्नु पर्दैन, हामीले पढ्न खोजेका हाम्रा छोराछोरीले पढाउने त्यो प्राविधिक शिक्षा होला अरू शिक्षा होला त्यो चाहिँ यही ठाउँमा पाउन सक्छन्, नेपालभित्रै पाउन सक्छन्, त्यो सुलभ र निःशुल्क हुनसक्छ भन्ने कुरालाई हामीले बुझाउन जरुरी छ र स्वास्थ्यलाई पनि त्यही ढङ्गले हामीले बुझाउन जरुरी छ। त्यस्तै हामीले पढिसकेपछि जागिर पाउन सक्छौँ, यही देशमा पनि हामीले सानो ठुलो जागिर प्राप्त हुनसक्छ, सरकारले त्यो प्रावधान गर्छ भन्ने कुरा हामीले बनाउन जरुरी छ। त्यो बनायौँ भने मात्रै हामीले चाहिँ युवाहरूलाई बाहिर जाने कुरालाई रोक्न सक्छौँ र हामीले त्यो ढङ्गको काम अहिलेदेखि नै हामीले गर्न जरुरी छ र हामीले बाहिर गएका हाम्रो युवा जनशक्तिलाई पनि देशभित्रै फर्काउने र यहाँ काम गर्ने वातावरण बनाउनु पर्ने, पुँजीको निर्माण गर्नुपर्ने हामीले भन्दै आएका छौँ। हाम्रो संविधानले दिएको जुन कुरा छ अहिले चाहिँ समाजवाद उन्मुख व्यवस्था र समाजवाद उन्मुख अर्थतन्त्र जुन ल्याउने भनेर सरकारले हाम्रो संविधानमा पनि त्यो जुन व्यवस्था गरेको छ, हाम्रा सरकारहरूले त्योतर्फ काम गर्नु पर्यो र जनतालाई हित हुने कामहरू हामीले गर्न जरुरी छ र तिनटै सरकारको सहकार्यमा मात्रै ती कामहरू हुन सक्छन् भन्ने कुरा अहिले पनि बुझाउन जरुरी छ र हाम्रा स्थानीय सरकारहरू निकाय होइनन्, ती सरकारकै रूपमा काम गर्नुपर्छ र जनताले छुन सक्ने सरकार र सबै आफ्ना व्यथा कथा बताउन सक्ने समस्याको बारेमा बोल्न सक्ने सरकार स्थानीय सरकार हो भन्ने हामीले पार्न जरुरी छ। त्यो जिम्मेवारी स्थानीय सरकारको हो भन्ने मलाई लाग्छ र त्यसरी काम गर्न सक्यौँ भने हामीले विकासलाई गाउँ गाउँमा पुर्याउन सक्ने र गाउँ र सहरको जुन दूरी छ त्यो दूरीलाई हामीले चाहिँ अहिले घटाउन जरुरी छ। त्यो दूरी नघटेसम्म गाउँमा बसेर नै सहरको सुविधा पाइन्छ भन्ने अवस्था, गाउँमा बसेर नै रोजगारी सिर्जना हुन्छ भन्ने अवस्था हामीले ल्याउन जरुरी छ। त्यो अभियानमा अहिलेका स्थानीय सरकारहरू, प्रदेश र केन्द्रको सरकारले पनि त्यसमा ज्यादै ध्यान दिनुपर्ने मैले ठान्दछु। सरकारहरूले संहिताको मर्मरा भावना अनुभव स्थानीय स्तरलाई प्रदेशका अधिकार चाहिँ प्रत्यावर्तन गर्न चाहेनन्। त्यस्तै गर्दाखेरि जो सत्तामा बसेछ उसले चाहिँ बौद्धिक अधिकार खित्दाखेरि तल चाहिँ अधिकार पुगेन भन्ने कुरा आइरहेको छ। तपाईँ काम गर्दै शिक्षामा कस्तो अनुभव? मलाई के लाग्छ भन्दाखेरि हामीले अहिले पनि सबभन्दा बलियो सरकार र स्थायी सरकार स्थानीय सरकार नै हो। हामी त्यहाँ काम गऱ्यौँ, भोलि हामी प्रदेश केन्द्रको नेतृत्व गरौँला र पनि के भन्दा हामी सबैको ध्यान के हुन जरुरी छ अहिले पनि भन्दा स्थानीय सरकारलाई हामी बलियो बनाउनै पर्छ, नभएका कानुनहरू बनाइदिनु पर्यो, स्रोत साधन बढाउनु पर्यो र स्थानीय सरकारले गर्न सक्ने कामहरू त्यो जनशक्तिसहित
स्थानीय सरकारमा हामीले हस्तान्तरण गर्न जरुरी छ र केन्द्र र प्रदेशले साना योजनाहरू होइन मेगा प्रोजेक्टहरू र मध्यम स्तरका प्रोजेक्टहरू चाहिँ के अरे सङ्घ सरकार र प्रदेश सरकारले गर्छ भने अरू त्यो पालिका स्तरका कामहरू त्यहाँ हुने जुन एक दुई पालिकासँग जोडिने जिल्ला स्तरका कामहरू त्यस्ता कामहरूलाई सकेसम्म स्थानीय सरकारलाई नै हामीले जवाबदेही बनाउन जरुरी छ र त्यसलाई प्रदेश र केन्द्र सरकारले सहयोग गर्ने स्रोत जुटाउने कुरामा पनि सहयोग गर्ने स्रोत निर्माणको लागि पनि सहयोग गर्ने र दीर्घकालीन योजनाहरूमा काम गर्नको लागि पनि स्थानीय सरकारलाई प्रेरित गर्ने त्यो काम गर्न अहिले जरुरी छ। यो सबै नेताहरू निर्वाचित नेताहरू सबैले सङ्घ र प्रदेशका प्रतिनिधिहरूले चाहिँ स्थानीय सरकारलाई बलियो बनाउने सोच्नुपर्छ। विकास भन्ने कुरो व्यक्ति व्यक्तिले गरेर हुने कुरा होइन, त्यसलाई संस्थागत रूपमा अगाडि बढाउन जरुरी छ। मैले अगाडि पनि भने सङ्घ सरकारले के काम गर्ने, प्रदेश सरकारले के काम गर्ने, स्थानीय सरकारले के काम गर्ने भन्ने कुरालाई एउटा डिमार्केसन चाहिँ हुन जरुरी छ। त्यो डिमार्केसन गरेर त्यही परिधिभित्र रहेर सबैले काम गर्यो भने देशको विकास पनि छिटो हुन्छ, योजनाको डुप्लिकेसन पनि हुँदैन र दोहोरोपना योजनामा नहुने र स्रोत साधनको पनि दुरुपयोग नहुने अवस्था आउँछ भन्ने मलाई लाग्छ।